यी लाइनहरूलाई ध्यान दिएर सुन्नुहोस्। तपाईँ मनको सफा हुनुहुन्छ, तर मानिसहरू तपाईँको सोझोपनको फाइदा उठाउँछन्। तपाईँसँग काम गर्न सक्ने क्षमता छ, तर तपाईँ कन्सन्ट्रेट गर्न सक्नुहुन्न। तपाईँ अरूभन्दा अलग हुनुहुन्छ र तपाईँले गर्न लागेको काममा कसैले रोकटोक गरेको तपाईँलाई मन पर्दैन। तपाईँ सोझो देखिनुहुन्छ, तर भित्रबाट तपाईँ चलाक हुनुहुन्छ र मैले भनेको सबै कुराहरू तपाईँसँग मिल्न जान्छ। एम आई राइट? तर कसरी? लेट्स नो। मैले भिडियोको स्टार्टिङमा भनेको लाइनहरू संसारको जुनसुकै मानिसलाई सुनाउनुहोस्। त्यो स्टेटमेन्टहरू मानिसहरूले आफूसँग रिलेटेबल भएको महसुस गर्छन् र यस्ता स्टेटमेन्टलाई बार्नम स्टेटमेन्ट भनिन्छ। यस्ता लाइनहरू भेग यानि कि अस्पष्ट र जनरली पोजिटिभ हुन्छन् र सबै मानिसलाई लाग्छ यो लाइनहरू उनीहरूकै बारेमा हो। र यिनै लाइनहरूलाई ज्योतिष पण्डित, गुरु या कुनै धनी मान्छेले भन्यो भने यसको इफेक्ट डबल हुन जान्छ। र जसरी पनि तपाईँहरू आफूभित्र भएका पोजिटिभ कुराहरूलाई खोज्न थाल्नुहुन्छ र आफूलाई त्यस कुरासँग रिलेट गर्न थाल्नुहुन्छ, किनकि प्राय मानिसहरूलाई आफ्नो बारेमा पोजिटिभ कुराहरू नै सुन्न मनपर्छ। ब्रिटिस मेन्टलिस्ट डेरेन ब्राउनले एउटा एक्सपेरिमेन्ट गरे। उनले पर्सनालिटी टेस्टको लागि केही मानिसहरू जम्मा पारेर मानिसलाई ब्ल्याङ्क पेपरमा आफ्नो हातको रेखा ड्र गर्न लगाए र सबैलाई अलग अलग राखेर आफ्नो हातमा भएको एक्सपेरिमेन्ट पेपर मानिसहरूको हातमा सुम्पिए। देन सकिङली 90% मानिसले डेरेनले गेस गरेको कुरा उनीहरूको पर्सनालिटीसित मिल्ने भएको बताए। तर सबै मानिसको हातमा भएको पेपरमा एउटै कुरा लेखिएको थियो, जुन मैले भिडियोको स्टार्टिङमै बताइसकेको छु। र यो इफेक्टलाई बार्नम इफेक्ट भनिन्छ। बार्नम इफेक्ट युनिभर्सल इफेक्ट हो र यो दुनियाँको जुनसुकै देश या धर्मको मानिसमा लागू हुन्छ। यदि तपाईँहरूलाई यो कुराको विश्वास लागेन भने आफ्नो साथीहरूलाई उनीहरूको हातमा हेरेको जस्तो गरेर तेरो हातको रेखा अनुसार तेरो प्रायः जस्तो मम्मी बाबासँग झगडा भइरहेको छ, पढ्न मन लाग्दैन तर पढ्न पर्छ भन्ने कुरा थाहा छ, पैसाको एकदमै आवश्यकता छ भन्नुहोस् र सोध्नुहोस् तपाईँको साथीले यी कुराहरू आफूसँग रिलेटेबल भएको भन्ने छ। किनकि प्राय स्टुडेन्टहरूलाई पैसाको जरुरत हुन्छ, पढ्न मन लाग्दैन र बाबा मम्मीले भनेको कुरा पनि चित्त बुझ्दैन। यस्तै ट्रिकहरूको युज गरेर तपाईँहरूलाई पनि मानिसले फ्युचरमा ठग्न नसकुन् भन्नको लागि यु हेभ टु नो द फन्डामेन्टल। सो डु सब्सक्राइब। यदि भिडियो मन परेको भए लाइक गरिदिनु होला। नेक्स्ट टपिक कमेन्ट गरिदिनु होला। थ्याङ्क यू। थ्याङ्क्स फर वाचिङ।